नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ र हामीले तपाईँलाई लगातार रूपमा जति पनि सिक्किमको कोभिड स्टेटसको त हामीले तपाईँलाई इन्फर्मेसन र रिलेभेन्ट डेटाहरू तपाईँलाई हाम्रो प्लेटफर्मद्वारा तपाईँहरूको अगाडि हामी राखिरहेछौँ। गभर्मेन्टको इन्फर्मेसन न्युज मात्रै नभएर जति पनि सिभिल सोसाइटी मेम्बर्स अर्गनाइजेसनले जति पनि काम गरिरहनु भएको छ उहाँको कन्ट्रिब्युसनलाई पनि लगातार रूपमा हाइलाइट गरिरहेको छौँ। त्यसै क्रममा अब एउटा कन्सिस्टेन्ट रूपमा जस्तो प्रकारले हामीले इन्फर्मेसन न्युज ल्याइरहेको थियौँ, जस्तो सोच बाई सिड सेलको जुन चाहिँ इनिसिएटिभ छ उहाँहरूले लगातार रूपमा यो कोभिडको पेन्डेमिकमा अब यो कोभिडको क्राइसिसमा उहाँहरूले कस्तो आफ्नो कन्ट्रिब्युसन दिइरहेको छ भन्ने कुरा त तपाईँलाई विस्तृत रूपमा जानकारी भइसकेको छ। र स्पेसली आजको यो स्पेसल पडकास्टमा हामी बेसिकली डेटा बेसलाई लिएर कुराकानी गर्नेछौँ र सोच बाई सिड सेल अथवा जुन चाहिँ यो डेटा बेसको अथवा सेक्सनलाई ह्यान्डल गरिरहनु भएको थियो दिस भेरी यङ एन्ड प्रमिसिङ अन्टरप्रिनर अभिमन्यु ढकाल। सो उहाँसँग हामी कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल अभिमन्यु, कङ्ग्रेचुलेसन्स है, किनभने यु गाइज हेभ बिन डुइङ ट्रिमेन्डसली गुड वर्क, किनभने हामीले पनि देखिरहेछौँ द्याट्स भेरी अप्यारेन्ट। र फर्स्टमा त सोच बाई सिड सेलको इनिसिएटिभ त हामीले थाहा भइसकेको छ कस्तो प्रकारले तपाईँहरू काम गरिरहनु भएको छ। विस्तृत रूपमा भनिदिनुहोस् कि कति दिन भइसक्यो तपाईँले अहिलेसम्म काम गरिरहनु भएको र वाट आर द डेभलपमेन्ट सो फार? ओके, सो म आफूलाई इन्ट्रोड्युस गर्न चाहन्छु। फर्स्ट अफ अल मेरो नाम अभिमन्यु ढकाल हो। आइ एम द को फाउन्डर अफ अर्दियर। I am also the state coordinator of Seed Cell, and I am the head of the telecalling and the database management team that we created. So, सुरुमा चाहिँ once I came back from Siliguri because of a personal loss, हाम्रो कोभिडले गर्दा, I came back and then I created a framework on how to start helping people. किनभने त्यति बेला सिक्किममा पनि केसेस बढिरहेको थियो फर्स्ट विक अफ मेमा, लास्ट विक अफ अप्रिलमा। So after that, once I shared the framework in a Google Meet हाम्रो टिमसँग, सिडको टिमसँग, उहाँहरूले पनि त्यही चिज नै सोचिरहे नै रहनु भएको थियो हो। सो फ्रेमवर्कहरू बनायौँ, त्यसको माथि डिस्कसन्स भयो, पर्मिसन्स कहाँबाट ल्याउनु पर्ने। वी प्रेजेन्टेड दिस फ्रेमवर्क टु मल्टिपल अर्गनाइजेसन्स, मल्टिपल एनजिओज एज वेल। सो त्यहाँबाट उनीहरूकोबाट इनपुट्स ल्याएपछि चाहिँ वी क्रिएटेड अ सिस्टम, अ भेरी सिम्पल सिस्टम। त्यसमा चाहिँ इट रेस्ट्स अन अ कपल अफ पिलर्स। एउटा पिलर के हो भने चाहिँ तपाईँको फ्रन्टलाइन वर्कर्स। न हु आर दिस गाइज? तपाईँको सिएलसिज अफ अल द कन्स्टिट्युन्सिज अफ एसकेएम पार्टी, फेरि तपाईँको बिडिओज, एसडिएम्स, दे वर द मेन फ्रन्टलाइन को लागि काम गर्ने। देन केम द एम्बुलेन्स टिम, देन दे वर सर्टन डक्टर्स हु आर डुइङ प्रो बोनो वर्क। सो उनीहरूसँग हामीले कोअर्डिनेट गर्नु थाल्यौँ। Then after that, that is the one pillar of the frontline part. The second pillar is of the database management या volunteers को. So volunteers को भन्दाखेरि हामीहरू जस्तै young people are all across Sikkim हैन, different districts को मान्छेहरूलाई हामीले एउटा फर्म जारी गरेको थियो। त्यो फर्मलाई चाहिँ उनीहरूले भरेर आउट अफ 384 people 120 आर एक्टिभ भलन्टियर्स इन मेकिङ दिस कल्स। सो उनीहरूले चाहिँ जति पनि पोजिटिभ पेसेन्ट्सको लिस्ट हामीलाई डिपार्टमेन्टबाट आउँछ त्यो पेसेन्ट्सहरूलाई चाहिँ उनीहरूले कल गर्छ। त्यो कल गरिसकेर चाहिँ हाम्रो एउटा फर्स्ट इनिसियली चाहिँ गुगल फर्म्समा सिस्टम थियो जहाँनिर चाहिँ वी नट ओन्ली कल बट अल्सो फलो अप विथ द पेसेन्ट्स। सो इन केस लाइक यु नो दे एसिम्टोमेटिक अर्लियर एन्ड देन त्यसलाई सिम्टोमेटिक भएको छ भने चाहिँ हाउ डु वी ह्यान्डल द्याट। सो वी कभर्ड द्याट एस्पेक्ट। त्यति बेला चाहिँ के भयो भने चाहिँ वी क्रिएटेड अ वाट्सएप ग्रुप फर एभ्री सेट अफ भलन्टियर्स। सो वी ह्याड सेट्स अफ से 10 people गर्दै वी ह्याड सम अराउन्ड 15 सच ग्रुप्स विच वर एक्टिभ। सो त्यति बेला चाहिँ हामीले जति पनि एउटा स्ट्यान्डर्ड टेक्स्ट मेसेजको फर्मेटमा आउँथ्यो उनीहरूलाई हामीले टक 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 हाम्रो फ्रन्टलाइन वर्कर्सलाई फलोअप गर्दै फलोअप गर्दै त्यहाँनिर इम्प्लिमेन्ट हुनु थाल्यो। तर त्यो डेटालाई कस्तो पाराले ब्याकएन्डमा एनालिसिस हुँदैछ त्यसको लागि चाहिँ वी ह्याड अ डेटा इम्प्लिमेन्टेसन टिम विच इज द ब्याकएन्ड team. So this comprises of Bhavna Sharma from Tagalong Backpackers, the सुस्वास्थ्य योजना को टीम थियो यसमा, एन्ड थर्ड चाहिँ हाम्रै इम्प्लोइ हुनुहुन्छ प्रियङ्का प्रधान who was sitting who has been working remotely on this. So they started creating the data populate हुनु थाल्यो through Google Forms. त्यो पपुलेटेड डेटालाई चाहिँ वी मेड इट इन्टु अ रिक्वायरमेन्ट लिस्ट जुन चाहिँ हामीले वेबसाइट डेभलपमेन्ट टिम जुन चाहिँ विच कम्प्राइज्ड अफ बाइट्सबेरी टेक्नोलोजिज हेडेड बाई मिस्टर विकास बस्नेत एन्ड तपाईँको रुमटेक टेक्नोलोजिजको इम्प्लोइ हुनुहुन्छ मिस्टर धीरज. सो दे अल्सो वान्टेड टु हेल्प. इट्स लाइक एभ्रीबडी वान्टेड टु हेल्प बट दे निडेड अ स्ट्रक्चर. सो वी वेन्ट फ्रम अ फ्रेमवर्क पर्सपेक्टिभ. फ्रेमवर्क बनिसकेपछि चाहिँ वाट हेज बिन द आउटकम अफ दिस फ्रेमवर्क. सो वी हेभ गन फ्रम द गुगल फर्म्सको जमानादेखि चाहिँ वी हेभ गन टु द वेबसाइट सेक्सन. सो त्यो चाहिँ किन गरेको भन्दाखेरि एफिसियन्सिज हाम्रो सिस्टममा इम्प्रुभ गर्नु, भलन्टियर्सको लाइफलाई इजी गर्नु. वी हेभ स्टक टु द वाट्सएप सिस्टम सो द्याट हाम्रो मोड्स अफ कम्युनिकेसन आर मच फास्टर विथ आवर फ्रन्टलाइन वर्कर्स. यसको
टोटल आउटकम चाहिँ अपार्ट फ्रम द कोअर्डिनेसन चाहिँ के भएको छ भने दे हेभ बिन 6,300 पेसेन्ट्स द्याट हेभ एन्टर्ड द सिस्टम फ्रम द 14th May till yesterday, out of which we have coordinated 1,400 ration requirements. We have coordinated 1,250 medicine kits को requirement. We have coordinated 25 blood donation coordination. यसमा चाहिँ मिस्टर बिपिन हुनुहुन्छ सीड सेलको, उहाँले धेरै काम गर्नुभएको छ. There have been 47 ambulance coordination, जिसमा चाहिँ तपाईँको एकजना प्रज्वल भाइ भन्ने छ, प्रज्वल रेग्मी, who sits in जोरथाङ. Now this boy यति डरलाग्दो एक्टिभ छ कि डल्लै ग्रुपमा नै उसले खालि यो एम्बुलेन्स मात्रै होइन अरू चिजहरूलाई पनि यति मजाले कोअर्डिनेट गर्छ. एन्ड आई एम अल्सो इन द्याट पार्ट अफ दोज वाट्सएप ग्रुप्स. आई अल्सो हेल्प एन्ड असिस्ट अपार्ट फ्रम अल दि अदर वर्क द्याट आई एम डुइङ. एन्ड दे हेभ बिन 235 डक्टर कल्स. सो हु आर दिज डक्टर्स भन्दाखेरि चाहिँ आइएमएको जुन चाहिँ इन्डियन मेडिकल एसोसिएसन सिक्किम च्याप्टरको उहाँहरूले एउटा पोस्टर जारी गर्नुभएको थियो. वी युज द्याट, वी फरवर्ड द्याट. देन देयर इज हाम्रो सुस्वास्थ्य योजनाको डक्टर गौरव हुनुहुन्छ, उहाँले नै कतिवटा कल्स लिनुभएको छ एन्ड हेज ह्यान्डल्ड लाइक यु नो सर्टन इमर्जेन्सिज. सो ओभरअल दिस हेज बिन दि इम्प्याक्ट. तपाईँको नम्बर्सको हिसाबले हेर्नु हो भने वी हेभ टच लाइक नियरली अराउन्ड डाइरेक्ट कल्सले हेर्नु हो भने चाहिँ वी हेभ टच्ड अराउन्ड 4,500 लाइव्स डाइरेक्टली थ्रु सोच बाई सीड सेल. बट इन टर्म्स अफ इमर्जेन्सिज, इन टर्म्स अफ स्टफ लाइक द्याट, वी हेभ प्रोबब्ली टच्ड लाइक अराउन्ड 3,000 पिपल. सो इन डिफ्रेन्ट सिनारियोजमा. सो द्याट हेज बिन आवर मेन वर्क. सो when we look at certain things that you know कि यो सिस्टम जुन चाहिँ बनिएको छ होइन, when we had the जुन चाहिँ हाम्रो तपाईँ र मेरो सीडको टिम र तपाईँसँग एउटा जुममा मिटिङ भएको थियो, we had laid these plans to you होइन. बट वी थट एट द्याट टाइम कि हाम्रो प्लान पर्फेक्ट छ होइन. बट एज वी स्टार्टेड मेकिङ कल्स, जस्तो खालके सिचुएसन्सहरू अराइज हुँदै थियो, कस्तो खालके कोअर्डिनेसनमा इस्युज हुँदै थियो, वी केप्ट सल्भिङ देम क्या. रियल टाइममा त्यसलाई सल्भ गरेकै. नाउ वी हेभ बिल्ट इट इन्टु अ सिस्टम विच इज मोर एफिसियन्ट, वेयर वी आर रिचिङ आउट फास्टर, डुइङ वर्क फास्टर. Just like I'll just give you an example. आज बिहान we had been monitoring one patient yesterday होइन. सो उसको चाहिँ अब अक्सिजन लेभल चाहिँ 92 जस्तो थियो. टुडे मर्निङ इट ड्रप टु बिलो 90 होइन, 92 93 बिलो 90. देन हामीले एम्बुलेन्सहरू सिङतामबाट कोअर्डिनेट गराउँदै थियौँ. देयर इज वान जेन्टलम्यान, हाम्रो मिस्टर पवन परसाई हुनुहुन्छ मार्दम रुमतेकको, उहाँको छोराले चाहिँ एउटा गाडी चलाउँछ. अन्त हि वेज अ प्रपर पिपी किट एन्ड हेल्प्स दिस. इज अ क्लास 12 बोय हो. उसले चाहिँ डल्लै कोअर्डिनेसन गराएर अहिले फ्रम 8:54 रिक्वेस्ट रेज भएको थियो. बाई 10:54 द पर्सन वाज इन द भेहिकल. उसको अक्सिजन मोनिटर हुँदै थियो, बिलो 80 पुगिसकेको थियो. सिङताम हस्पिटलसँग वी हेड अलरेडी कोअर्डिनेटेड, एभ्री भाइटल्स वर बिङ सेयर्ड विथ देम. So this is the level of coordination that we have been doing in certain emergencies. In rations and in medicines, it normally takes anywhere between 24 to 36 hours. जहाँसम्म चाहिँ उनीहरूले एउटा त्यो सामानहरू पाइहाल्छ उनीहरूले. सो आई जस्ट वान्टेड टु नो बिकज द मेन यसको यो तपाईँको इनिसिएटिभको मेन भनौँ न एउटा भेरी सिग्निफिकेन्ट एस्पेक्ट चाहिँ के हो भन्दा एभ्री वान इज कमिङ भोलिन्टरीली आएको हो नि त होइन. यु आर नट बिङ पेड फर एनिथिङ एज सच राइट. सो भोलिन्टरी आउँदाखेरि हाउ मेनी भोलिन्टियर्स टर्न अप इनिसियली एन्ड वाट इज द स्टेज राइट नाउ? हजुर. सो भोलिन्टियर्स आर अल सिटिङ एट होम. कोही फ्रन्ट लाइनमा अगाडि अग्रसर भएर कुदेको छ, सबैजना आफ्नो घरमा फोनको थ्रुबाट नभने उनीहरूको ल्यापटपको थ्रुबाट उनीहरूले त्यो काम गरिरहेछ. देवर 300 एन्ड आई गिभ यु द एक्ज्याक्ट नम्बर्स. देवर 382 पिपल who registered on the system, and out of 382 we have got 120 active workers जसले चाहिँ कल्सहरू गरेको थियो. So we also what we do is that we give people rest. So the new crop is like taking major most of the caseload, and whoever is choosing to come back, किनभने volunteers कस्तो छ, students छ होइन, they are professors. सिक्किम युनिभर्सिटीको एकजना प्रोफेसरले सी वाज मेकिङ कल्स हो. सिसिटी चिसोपानीको एकजना लेक्चरर या प्रोफेसर, आई डोन्ट नो वाट त्यसमा हुनुहुन्छ, बट सी वाज मेकिङ कल्स. स्टुडेन्ट्स अफ चिसोपानी सिसिसिटी चिसोपानी वर मेकिङ कल्स. नाउ दे आर लाइक मेनी अफ देम. बट त्यो जुन चाहिँ इन्स्टिट्युट छ त्यहाँबाट यतिजना अब प्रज्वल हिमसेल्फ इज फ्रम चिसोपानी. सो यु वे हेडिङ द सेक्सन भनौँ न यो जति डेटाको इनिसियली स्टार्ट गर्दाखेरि डिड यु ट्रेन देम अर डिड यु हेभ एनी प्रोफेसनल्स हु टोल्ड देम कि तपाईँले टेलिकलिङ गर्दा यो गर्नुपर्छ अथवा दिस इज द साइकोसोसियल जस्तो पनि प्रकारले टेलिकलिङ हुन्छ होइन? वाट आर द अदर एस्पेक्ट्स द्याट यु रियली लुक्ड इन्टु? सो वाट वी डिड वाज द्याट आई नो अ बिट अफ भिडियो एडिटिङ. सो मैले आफूलाई नै राखेर रिकर्ड गरेर आई बेसिकली गेभ देम हाउ द सिस्टम वर्क्स.
So after the system works, initially we were using the Google Meet method to train people. But then one of the volunteers said that you make a video only. So video बनाएर हामीले गर्यो. Then the second level जब chat जुन चाहिँ WhatsApp chat groups मा हाम्रो जुन चाहिँ chatting हुँदै थियो कि यस्तो mental health को issues या यस्तो खालके issuesहरुमा चाहिँ कसरी यार patient anxious छ. So we tell them that उनीहरुको anxiety चाहिँ तिमीले लिनु हो, coordination team जसरी म र प्रजल छौं हामीलाई pressure हान कि why is this work not being done. So once that pressure was coming, so what does the person want? He wants his उसको रिक्वायरमेन्टहरु फुलफिल होस् क्या, उलाई एम्बुलेन्स चाहिन्छ कि डक्टरसँग चाहिन्छ, उले कहीँनेर एउटा सिंगल पोइन्ट अफ कन्ट्याक्ट पाउनु पर्यो जसको माध्यमबाट चाहिँ यो सबै अर्गनाइज हुन्छ. हाम्रो सिंगल पोइन्ट अफ कन्ट्याक्ट फर द्याट पेशेन्ट चाहिँ हाम्रो भलन्टियर हो. सो जब भलन्टियरले त्यहाँनेर सिरियसली आफ्नो पेशेन्टलाई केटर गर्दैछ भने द्याट सिरियसनेस अफ प्रेसर कम्स टु अस. हाम्रोमा प्रेसर आउँदाखेरि चाहिँ त्यो जो पेशेन्ट छ जो सफर गर्दैछ या जसको पनि के इश्यूज छ उसको एङ्जाइटी कम्ती हुन्छ. सो वेन वी आर फलोइङ अप त्यो एङ्जाइटी कम्ती हुने चाहिँ यु निड अ पर्सन आउटसाइड युर ओन बबल क्या, आफ्नो वरिपरिको मान्छेहरू या आफ्नो चिनाजानाको बाहिरबाट पनि यस्तो खालके फोन कल्सहरू जाँदाखेरि चाहिँ इट क्रिएट्स एन इम्प्याक्ट रहेछ जस्तो लाग्यो हामीलाई इन आवर एक्सपिरियन्स. सो अभिमन्यु आई जस्ट वान्टेड टु नो कि लाइक कति टार्गेट्सलाई तपाईँले रिच आउट गरिसक्नु भएको छ? तपाईँ नम्बर्स भन्नुभयो है, आई वान्ट यु टु रिपिट इट अगेन. सो कति नम्बर्स तपाईँले टार्गेट पपुलेसनलाई रिच आउट गरिसक्नु भएको छ अनि कुन कुन डिस्ट्रिक्टमा गरिसक्नु भएको छ आजसम्म? सो टोटल चाहिँ 6,300 पेसेन्ट्सको लिस्ट हाम्रोमा आएको छ. आउट अफ विच तपाईँको कतिजनाको फोन नम्बर्सहरू स्विच अफ हुन्छ या अनरिचेबल हुन्छ, तिनीहरूलाई नेगेट गर्नुभयो भने देयर हेभ बिन 4,300 पिपल द्याट वी हेभ प्रोबेबली कल्ड. ओके, एन्ड त्यसमा चाहिँ एक्चुअल फेरि म भन्छु कि ऱ्यासन चाहिँ 1,400 पिपललाई हामीले कोअर्डिनेट गऱ्यौँ. 1,250 मेडिसिन, 25 ब्लड डोनेसन कोअर्डिनेसन, 47 एम्बुलेन्स कोअर्डिनेसन, 235 डक्टर कल्स. अर्को बेसिक कुरा चाहिँ डु यु हेभ एनी टेस्टिमोनी टु सेयर वेयर जो क्रिटिकल पेसेन्टहरू थियो होइन तपाईँहरूले गर्दाखेरि दे हेभ लाइक बिन इन्टु अ भेरी लाइफ सेभिङ स्टेजमा पुगेको छ? एनी टेस्टिमोनी वुड लाइक टु से? देयर हेभ बिन केसेस, आई क्यानट टेक नेम्स अफ द पेसेन्ट्स, बट एउटा केस थियो इन द अर्ली डेज, यो 16 मेको केस थियो कि एकजना रालपको बहिनीलाई चाहिँ सी वाज अ यङ गर्ल, उसलाई अक्सिजन धेरै डाउन हुँदै थियो. सो ड्युरिङ द डे सी हेड गन होइन, सिङताम हस्पिटलमा एकछिन अक्सिजन लिएर सी सेड द्याट नाउ आइ एम फिलिङ फाइन, आई विल गो ब्याक भनेर घर गएछ होइन. फेरि बेलुका हाम्रो भलन्टियरले कल गर्यो, तपाईँ कस्तो हुनुहुन्छ, ठिकै हुनुहुन्छ? उसले त फोन उठाउँदा त सास बढेकै त्यस्तो खालके कन्डिसन. नाउ दिस वाज एट 8:30 एट नाइट एन्ड उसले हामीलाई इमिडिएटली गर्यो. हामीले एनएचपिसीको जुन चाहिँ उनीहरूको एम्बुलेन्स थियो र सबैतिर प्रजलले त यु वाज एक्टिङ एभ्रिवेयर होइन, कहाँबाट चाहिँ आउँछ एम्बुलेन्स भनेर उसले एनएचपिसीबाट पायो. एनएचपिसीबाट चाहिँ यहाँनिर ठक्कै कोअर्डिनेसन भयो. नाउ दिस जब कोअर्डिनेसन एम्बुलेन्स पुग्दा चाहिँ इट ह्याड अलरेडी बिन 9:45 एट नाइट. एन्ड त्यसपछि हाम्रो प्रजल भाइले हाम्रो एमएस अफ एसटिएनएम उहाँसँग बात गर्नुभयो. अन्त त्यो कोअर्डिनेसन गराएर चाहिँ द पेसेन्ट एन्टर द हस्पिटल वाज एडमिटेड एट 11 o'clock एट नाइट. नाउ द्याट पेसेन्ट इज फाइन होइन. अन्त उहाँको जति पनि अब त्यो हाम्रो च्याट्सहरूमा छ टेस्टिमोनियल्सहरू, वी हेभ नट केप्ट इट एज सच, बट दिज आर सर्टन केसेस वेयर लाइक यु नो इन्डिभिजुअल्सलाई हेल्प भएको क्या, लाइक ओल्ड यङ सबै डिस्ट्रिक्ट्सको कसैलाई केही छुट्टाएको छैन. हाम्रोमा लिस्ट आउँछ, म बसेर कन्स्टिट्युन्सी जति मेरोमा आइडिया छ म त्यो छुट्टाएर सबै त्यो लिस्टको 40 पेसेन्ट्स नभने 50 पेसेन्ट्स हामीले एउटा पर भलन्टियर दिएर उनीहरूले कल्स गर्नु थालिहाल्छ. डु यु हेभ एनी टिपिकल वर्किङ आवर्स अहिलेसम्म कि लाइक इट्स अल whenever you get a call? So I start at 5 AM normally and I finish by somewhere around 11:30 because me personally I not just like out of these, so 7 plus 11 if you say 18 hours, I contribute 15 hours to Soch by Seed Cell and 3 hours to my own business. So त्यो चाहिँ अलिक बिजनेसमा अलिक धक्का परेको छ, तपाईँलाई यादै छ. बट इभन इन दिस ट्राइङ टाइम्स वी जस्ट वेन्ट लाइक यु नो वी निड टु हेल्प भनेर नि, बिजनेस क्यान ह्यापन लेटर. सो बेसिक अर्को क्वेसन चाहिँ मलाई के गर्न मन पऱ्यो भन्दा अब सिन्स तपाईँहरूको यो कलेक्टिभ एफर्ट हो है, आफ्नो हेड गरिरहनु भएको छ सेक्सनलाई, सो हाउ हेज बिन द रेस्पोन्स फ्रम द डिपार्टमेन्ट्स द्याट यु वर्किङ विथ सो फार? कस्तो प्रकारको रेस्पोन्स? सो त्यो रेस्पोन्स चाहिँ आई एम नट द बेस्ट जज बिकज म त आई हेभ बिन लाइक आउट अफ दिज 40 days, 26 days I have spent in isolation. It's just been 4 days that I have been out, होइन 4-5 days भएको छ. So I'm not the best judge. हाम्रो चिफ कोअर्डिनेटर हाम्रो राज लामा दाजु हुनुहुन्छ, he will have a better idea कि कस्तो रेस्पोन्स छ. But when we personally interact with the CLCs, BDOs, SDMs
ambulance teams, there is some like they are understanding the kind of work that we are doing. जस्तो प्रकारले सोचको सोच थियो इनफ्याक्ट सोचको सोच थियो बेसिकली इट्स अबाउट रिचिङ आउट टु द समबडी हु रियली निड क्या त्यो प्रकारले तपाईँले काम गरिरहनु भएको थियो माई अब लास्ट क्वेसन वुड बी लाइक वाट नेक्स्ट अब हुन्छ नि यत्रो मान्छेलाई तपाईँले रिच आउट गरिसक्नु भएको छ कि कहिलेसम्म तपाईँहरूको यो काम चल्ने छ एन्ड कस्तो प्रकारले यो वे फरवर्ड छ यो तपाईँको इनिसिएटिभ सो हाम्रो चाहिँ वी हेभ नट थट अफ द्याट बट पर्सनली आई हेभ थट अफ सर्टन थ्रेसहोल्ड्स सो इफ यू गो बिलो पोजिटिभिटी लाइक जुन चाहिँ हाम्रो नम्बर अफ टोटल नम्बर अफ पोजिटिभ केसेस बिलो सर्टन नम्बर भएको छ भने आई डोन्ट लाइक टु रिभिल होइन सो त्यो जब कम्ती जान्छ त्यसपछि चाहिँ वी विल कोअर्डिनेट विथ अल आवर भलन्टियर्स विथ एभ्री वान द्याट नाउ वी निड टु स्टप एन्ड इफ इट क्रसेस अ सर्टन थ्रेसहोल्ड सर्टन नम्बर देन वी अल बिकम एक्टिभ सो त्यो कम्युनिकेसन हामीले सबैलाई गरिदिन्छौँ एन्ड इन केस देन वी विल टेक ओपिनियन्स अफ द बिडिओज हाम्रो सिएलसिज हाम्रो एम्बुलेन्स वर्कर्स उनीहरूको के गर्नु हामीले कन्टिन्यू राख्नु के कसो गर्नु भनेर वन्स वी गेट अल देयर ओपिनियन्स द फिडब्याक्स देन वी विल डिसाइड वाट द्याट थ्रेसहोल्ड सुड बी एन्ड बेस्ड अन द्याट वी डिटर्मिन द थ्रेसहोल्ड एन्ड स्टप अर स्टार्ट Abhimanyu, the last thing is like there are a lot of volunteers तपाईँसँग काम गर्नु हुँदै थियो होइन डु यु वान्ट टु एड अन एनिथिङ बिफोर वी कन्क्लुड दिस पडकास्ट I'd just say that sometimes हामीले चाहिँ अन्डर एस्टिमेट गर्छौँ हाम्रो युथलाई होइन या हाम्रो वेल मिनिङ सोसाइटी जो हाम्रो साह्रै अल डिस्ट्रिक्ट्समा छरिएको छ सहरको होस् या गाउँ बस्तीको होस् इन्टेन्सन करेक्ट छ भने गुड इन्टेन्सनमा मान्छे राम्रो मान्छेहरू पनि तानिन्छ होइन अन्त उनीहरूले जब गर्छ द लेभल अफ मोटिभेसन द्याट आर सेट अफ भलन्टियर्स ह्याभ इमेजिन 40 पेसेन्ट्सलाई कल गरेर फलोअप गर्नु उनीहरूको हर चिजलाई हर प्रब्लमलाई सल्भ गर्नु होइन जस्ट अ मेसेज हाउ यु फिलिङ टुडे अर जस्ट अ कल तपाईँ कस्तो हुनुहुन्छ क्रिएट्स एन इम्प्याक्ट इट इज हार्ड वर्क दे आर डुइङ फर 40 पेसेन्ट्स इट इज हार्ड वर्क अन्त त्यो हार्ड वर्कलाई एन्ड हार्ड वर्क कहिले दे हेभ देयर एक्जाम्स दे हेभ देयर क्लासेस दे हेभ कोही उनीहरूको फ्यामिलीमा पोजिटिभ भएर च्यालेन्जेस आइरहेछ देयर आर सो मेनी सबै जसरी तपाईँ मिडियामा हुनुहुन्छ यु आर फेसिङ सो मेनी च्यालेन्जेस वाइल डुइङ दिस योर वर्क आई एम फेसिङ च्यालेन्जेस जस्ट इमेजिन त्यो घरमा बसेको भलन्टियरले पनि त उसको सेट अफ च्यालेन्जेसमा काम गरिरहेछ सो दुईवटा चिज निस्केर आउँछ कि एउटा एम्पथी भन्छ दया कम्प्यासन होइन एउटा एकअर्कामा मानवताको एउटा सद्भावना हुनु पनि ठुलो कुरा हो अन्त त्यो हाम्रो भलन्टियर्सले केही उनीहरूलाई दे नट गेटिङ एनिथिङ आउट अफ दिस अदर देन हेल्पिङ पिपल अन्त त्यो चिज चाहिँ हामीले वी सुड किप द्याट इन माइन्ड वेन वी think about like what are we going to do with the youth of Sikkim because there is a lot of potential and we see and this is just a small system which is just around say 40 days old but if within this 40-day-old system also we get to see such gems of people young people middle-aged people. I had encouraged actually old people also to join but somehow they have not but mainly the middle-aged and the young people they've done fantastic work I missed this question because यो चाहिँ एकदमै पर्टिनेन्ट छ बिकज सोच जुन चाहिँ सिड सेल छ इट इज एक्चुली एन अर्गनाइजेसन अफ अन्टरप्रिनर्स बेसिकली दे आर लट अफ यङ अन्टरप्रिनर्स जसको स्टार्टअप छ होइन उहाँहरू आफै क्राइसिसमा हुँदा पनि द अन्टरप्रिनर्स हेभ कम फरवर्ड नि त टेन्टेटिभली कतिवटा अन्टरप्रिनर्सहरू चाहिँ तपाईँसँग एन्गेज हुनुहुन्छ करेन्टली I don't know the exact numbers but for a fact I know that there are 15 to 18 of them who are actively contributing but many of them are those silent contributors who do not want to show कि हामीले कस्तो पाराले हेल्प गर्यौँ तिनीहरू पनि छ अब त्यो त हाम्रो चिफ कोअर्डिनेटर राज लामा सरलाई याद हुन्छ कि वाट आर द एक्ज्याक्ट नम्बर्स बट विथ सिड सेल म यति चाहिँ म भन्छु कि वी वर सिन एज अ बडी वेयर वी आर मोर लाइक पोलिसीहरूमा केहरूमा हामीले हेल्प गर्न सक्छौँ तर इवन इन सच क्राइसिस सिचुएशन्स दो आर नम्बर्स आर लेस वी जस्ट 15 or 18 of us our numbers are less but we have pooled in all our resources we have taken donations होइन रेवज has done such a fantastic job with his oximeters हाम्रो यहाँबाट डेटा कलेक्ट भयो सो बेस्ड अन दिस डेटा वी ह्याड अ गुगल मिट वाट सुड वी हामीले माग्दाखेरि के माग्नु भन्दाखेरि सो ही गट अ सल्युसन अक्सिमिटर्सको नाउ द अक्सिमिटर्सको 1700 गरिसक्यो नाउ इज डुइङ फर द एन्टायर नर्थ इस्ट यु लुक एट राज लामा दाजु होइन अब हामीलाई कोअर्डिनेट गर्नु सँगसँगै अब दिपेनको फुडको उसले गर्दैछ हाम्रो राजमोहन दाजुले गर्नुहुँदैछ इन अल टाइप्स अफ गभर्मेन्ट कोअर्डिनेसन एन्ड फुड प्याकेट रासनको कोअर्डिनेसनमा
हाम्रो गणेश शर्माज्यू हुनुहुन्छ जसले चाहिँ यस्तो यस्तो अब जसरी अब मेन्टल पेसेन्ट छ होइन, मेन्टल हेल्थ इस्युज छ, अब उसको दबाई त कोभिड केयर किटमा आउँदैन होइन। सिएलसी हाम्रो वेस्ट पाण्डमको सिएलसीले रिक्वेस्ट रेज गर्नुभएको थियो, गणेशज्यू एन्ड सनिल भुटिया बोथ अफ देम कोअर्डिनेटेड एन्ड इन्स्योर द्याट द मेडिसिन रिचेस द पेसेन्ट। सो दिज आर थिङ्स द्याट वी क्यानट क्वान्टिफाई कि कसले कति गर्दैछ, तर आफ्नो आफ्नो लेभलमा सबैजनाले गरिरहेछ। अब हाम्रो मिसन डाइरेक्टर दुर्गा प्रधान हुनुहुन्छ, उहाँ अहिले सिलगढीमा बसेर सबै चिज यहाँनिर कोअर्डिनेट गर्नुमा हेल्प गर्नुहुँदैछ। सो एन्ड इट इज जस्ट लाइक आई वुड जस्ट लाइक टु कन्क्लुड बाई सेइङ इज द्याट वी हेभ बिन म्यान्डेटेड बाई आवर अनरेबल सिएम टु डु वर्क इन द अन्टरप्रेन्योरसिप एन्ड इकोनोमिक डेभलपमेन्टको लागि होइन। बट ह्याभिङ सेड द्याट, जब क्राइसिस आउँछ, क्राइसिसमा इट्स लाइक अ वार लाइक सिचुएसन अहिले अल ओभर इन्डिया छ। सो इन अ वार लाइक सिचुएसन एभ्रीबडी हेज टु स्ट्यान्ड अप एन्ड डु देयर पार्ट। वी आर जस्ट डुइङ द सेम। Yeah, absolutely. So Abhimanyu, congratulations once again. So because like entrepreneurs are always, when there's a problem, the entrepreneurs come up with solution. So even I can feel that. So जति पनि सिक्किम क्रोनिकलको भ्युअर्स हुनुहुन्छ, तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि सोच बाई सिटसेल इज एन इनिसिएटिभ जहाँनिर यो कोभिड क्राइसिस अथवा पेन्डेमिकको समयमा उहाँले आफ्नो प्रकारले सहभागिता जनाइरहनु भएको थियो, अथवा त्यो कन्ट्रिब्युटिङ टुवर्ड्स द कज है। कज के हो भन्दाखेरि यो क्राइसिसको समयमा जो पनि निडी छ उहाँले सहयोग पुऱ्याइरहनु भएको थियो। एन्ड टुडे यो पडकास्टमा स्पेसली वी ह्याड अ वर्ड विथ अभिमन्यु ढकाल, जसले चाहिँ जति पनि डेटा बेसको सेक्सनलाई उहाँले लिड गरिरहनु भएको थियो, हेड गरिरहनु भएको थियो। भलिन्टियर्सको सपोर्टले एउटा कलेक्टिभ एफर्ट लगाएर हाम्रो सिक्किमी सोसाइटीलाई कन्ट्रिब्युट गरिरहनु भएको छ। दिस इज क्वाइट ए केस स्टडी एक्चुली हुन्छ नि। द रिसर्चर क्यान रियली टेक अप कि रिसर्च गर्नु छ भने चाहिँ यु क्यान टेक हाउ क्यान अन्टरप्रेनर्स फ्रम सिक्किम हेभ कम अप टुगेदर टु एक्चुली कम्ब्याट द क्राइसिस भनौँ न। सो कङ्ग्रेचुलेसन्स। सो अन्य जति पनि न्युज इन्फर्मेसनको लागि सिक्किम क्रोनिकल फलो गर्दै गर्नु होला।